बिरता मोड़ नगरपालिका वार्ड नंबर 9 को कृषक को धान बाली यसरी पानी ले सखा पारे को सही हो बेमौसमी बाड़ी ले बेमौसमी वर्षा ले दर्शकबिन यो एउटै पनि काम नदिने किसिमबाट पाकिसकेको धान पूर्ण रूपले यसरी क्षति पुगेको छ। यो चाहिँ मिर्ता मोड 9 को विराट पोखर छेउको जमिनको धान बालीको चाहिँ अवस्था यस्तो छ। यो त पाकिसकेको धान रहेछ हैन, पाकेर काट्ने बेला पाकिसकेको पाकेर काट्नु पर्ने अवस्थामा चाहिँ अब यो पानीले डुबेकै थियो होला। यहाँ त खोलै चल्छ हैन, यहाँ त बाढी नै चल्छ, बाढी नै चल्ने ठाउँ हो। तपाईँहरूको चाहिँ हजुर अलिकति यो देखिएको खेत चाहिँ तपाईँहरूको हो कि होइन? यो चाहिँ यो यो यतापट्टिको तपाईँहरूको चाहिँ काटिसकेको रहेछ है? हाम्रो 15 कट्ठा जति काटिसकेको थियो। धान हेर्नु न, धानहरू काटेर के गर्नुभएको थियो तपाईँले? चाहिँ थुपारिसक्नुभएको थियो? कुनी लगाएको थियो? यो के वर्षा अगाडि के अरे दसैँ अगाडि नै काट्नु भएको थियो? दसैँ अगाडि काट्यो अरे, टिकाको भोलिपल्ट चाहिँ भिज्छ भनेर हतार हतार ल्याएर कुनी लगायो। टिकाको भोलिपल्ट कुनी लगाउनु भएको थियो? लगायो कुनी लगायो, टिकाको रातिदेखि त पानी भइदियो। अनि प्लास्टिकले छोपेर राख्नु भएको थियो है? हजुर, यतापट्टि है हेरौँ त यो कस्तो। अनि यसलाई पानी चाहिँ प्लास्टिकले छोपेपछि बाफिएर पनि केही बिग्रिन्छ होइन? बिग्रेको अवस्था छ। यतापट्टि चाहिँ यो अगौटे धान थियो तपाईँहरूको है? अगौटे हामीले आलु तोरी ए छिटो चाहिँ नि तरकारी खेतीको लागि भनेर गर्न खोज्नुभएको थियो, तर धानले चाहिँ क्षति पुग्यो होइन? यसरी यो यहाँ छेउमा यसरी पानी कुदिरहेको छ है? अझै बाढी नै थियो नि त, यो त खोलै चल्ने जमिन हो होइन? खोलै चल्छ यहाँनिर यस्तो छ। यो भर्खरै तुरुन्तै थ्रेसर लगाएर भए पनि केही चाहिँ अलिकति क्षति कम होस् भन्नेतिर थ्रेसर लगाउनु भएछ होइन? यस्तो छ खोला, परालै आएन जम्मै, त्यस्तो भयो थ्रेसरले पिसेन। ए त्यो चिसो भएको कारणले गर्दाखेरि थ्रेसर लगाउँदा पनि थ्रेसरले राम्ररी धान चाहिँ नि कुटिएन, मानेन पनि, पुरा चाहिँ कुटाइ भएको छैन, केही मात्रै गएको रहेछ है? यस्तो छ अझै, यसरी पानी बगिरहेको छ अझैसम्म होइन? खोला यस्तो छ यहाँनिर, यहाँ यो सडकलाई पनि क्षति पुर्याएको छ पानीले होइन? त्यहाँनिर त त्यो बगाएर अब यहाँ अहिले अवरोधै छ होइन? यस्तो छ दर्शक पनि त्यो ठुलो क्षेत्रमा यसरी ए यो देखिएको है? ए यो चाहिँ पानीले यसरी पानीले सबै खोला धानै बगाएर लगिदियो। ए धान पनि थियो त्यहाँ? ए त्यो पहिलेदेखि नैको बाढीले चाहिँ होइन, अस्ति अगाडिदेखिको बाढीले यो क्षेत्रमा निकै नै क्षति पुर्याएको छ है? भद्रीबाडी यो टोलमा हाम्रो त फेरि यस्तो भयो नि त, हाम्रो चाहिँ खोलो आउने यताबाट अलिकति धेर पानी पर्यो भने यता खोलाबाट स्वाट्टै आइहाल्छ, त्यही भएर चाहिँ हाम्रो क्षति चाहिँ धेरै भयो। अब परेको पानी मात्रैले चाहिँ यत्रो हुने थिएन, अब खोलाबाट पानी खोलाबाट चाहिँ छादेर बाढी आयो, त्यो कलबोटबाट यताबाट आउँदाखेरि त्यही हुनाले बाढी आएर धेरै क्षति भयो। पानी चाहिँ नि खोलो चलेपछि है यो पराल के छ अलिअलि सुकाउँदाखेरि के सुकाउँदा अलिअलि काम दिएला जस्तो छ, पुरै चिसो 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 पा घाम लाग्दियो भने चाहिँ त्यो होला कि भन्ने यसरी निकै ठुलो क्षति पुर्याएको छ र यस क्षेत्रबाट हस्त दर्शक यो
बेमौसमी वर्षा पुर्याएको यो प्राकृतिक प्रकोप बाट किसानहरुमा उत्पन्न भएको यो पीडा यसबाट पुगेको क्षति मा नेपाल सरकारले स्थानीय र वडाहरुले चाहिँ यसमा ध्यान दिएर किसानहरुको लागि क्षतिपूर्ति दिलाउनमा शीघ्र ध्यान जाओस् भन्दै हेर्दै गर्नु होला। यसलाई लाइक कमेंट शेयर कर दिनु होला भन्दै बिदा चाहन्छु। नमस्कार।